एउटा च्यालेन्ज राखिदिन्छु, 50 वटा कमेन्ट आउनु पर्यो यस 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 भनेर, ल आयो भने म यत्तिकै गइदिन्छु के। एसी दाजुको साइकलको कन्डिसन चाहिँ यस्तो छ, रिङ बाँगिसकेको, सबै मन्त्रीहरूले त कमिसन खान्छ भने, भ्रष्टाचार गर्छ भने, एउटा सायरी भन्नको लागि एउटा सिगरेट भ्रष्टाचार त हुनु पऱ्यो नि त। यो बाटोको स्थिति यस्तो रहेछ, तर नि यस्तो बाटो त हामी सानोमा पछाडिँदै कुदाएको हो नि त, हामीलाई यस्तो बाटो त के जस्तो लाग्दैन। च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट चाहिँ गरिदिँदै गर्नु, किनकि तपाईँहरूको एउटा प्यारो लाइक सब्सक्राइब सेयर कमेन्ट जे पनि हुन्छ त्यसले मलाई हल्का मोटिभेट गर्छ क्या भिडियो बनाउनु। र हेलो बडी सब, ए लुङ्गी पुस्क्यो झन्डै, नमस्ते अनि दर्शन छ सबैलाई, होइन स्माइल विथ समीरको युट्युब च्यानलमा स्वागत छ सबैलाई। र आज चाहिँ लास्ट गर्मी छ, म चाहिँ यस्तो लुङ्गी लगाएर बसिदिएको छु, हेर्नु सक्नुहुन्छ यस्तो तनाव, घाम कहाँ छ भन्दा होइन अहिले घाम चाहिँ यतै माथि कता माथि डुलिरहेछ। र अब म चाहिँ पर हाम्रो जोगेश दाई छन् कि, जोगेश दाईको दोकानमा गएर म एउटा सानो जुस ल्याउने, जुस लिनु जान्छु, त्यसको लागि चाहिँ मैले यो धोती सोती खोलेर जानुपर्छ, किनकि अब होइन गाउँमा अलिकति रेस्पेक्ट भन्ने चित्त हुन्छ, यति गयो भने त जानु त मलाई केही छैन होइन, जान सक्छु। तपाईँहरू कमेन्ट गर्नु अर्को पालि, अब नभने नि लु एउटा च्यालेन्ज राखिदिन्छु, 50 वटा कमेन्ट आउनु पऱ्यो यस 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 भनेर, ल आयो भने म यत्तिकै गइदिन्छु क्या, यत्तिकै टक्क गइदिन्छु, दोकानदेखि के लिएर आइदिन्छु, यत्तिकै मास्क लाउँछु, यही लुङ्गी यस्तै हुन्छ ड्रेसअप, यही मोबाइल पक्रेर भ्लग बनाइदिन्छु, ल बेसी भाषा नठोकौँ होइन। र म रेडी भइसकेको छु सलमान खानको स्टाइलमा, ल म चाहिँ अब लाग्दैको। र अहिले म चाहिँ जुस लिएर निस्किसकेको छु, अब टक्क जाने हो आफ्नै पारामा जुस लिएर आउने, अनि टक्क जुस खाने, गर्मीमा जुस खायो भने धेरै मजा आउँछ। नेपाल के एउटा दामी सायरी भनिदिनु नि एकपल्ट, सानो कस्तो सायरी भन्नु, दामी एउटा सानो छिटो मिठो खालके, सिस्टममा आयो भने पो भन्न पनि सक्छ, होइन तपाईँ एउटा दामी भन्नुहुन्छ कि, पहिला एउटा सिगरेट लिएर भने भन्छ, एउटा सिगरेट अहिले सबै मन्त्रीहरूले त कमिसन खान्छ भने, भ्रष्टाचार गर्छ भने, एउटा सायरी भन्नको लागि एउटा सिगरेट भ्रष्टाचार त हुनु पऱ्यो नि त, त्यो पनि अनि पो रेडी हुन्छ, त्यो पनि कुरा छ, एउटा सानो भनिदिनु नि एकदम छिटो मिठो खालके, एउटा जे पनि भनिदिनु नि, एउटा दामी खालके एउटा भनिदिनु नि, सोचेर भन्नुपर्छ, ल म जुस लिएर आउँदैछु तपाईँलाई जुस दिन्छु, पैसै छैन नि त नेपाल, सिगरेट मात्रै खान्छु, ए नेपाललाई पनि ढुस रहेछ न, अब एउटा सायरी भन्दै एउटा तपाईँको दाँत देखाइदिनु नि, तपाईँको दाँत खोइ एसी नेपाल दाईको एसी खालको दाँत हो यो चाहिँ, अङ्कल मलाई एउटा 20 रुपियाँको जुस दिनु नि, कुन चाहिँ खामौ, यो कति अङ्कल 20 हो। र म चाहिँ यो के हो 7-Up निम लाएर जो लिएर आइसकेको छु गर्मीमा, यो खायो भने चाहिँ हल्का होइन शीतल हुन्छ होला, अनि के भन्छ त्यो जो अघि मैले भने नेपाल दाई, ऊ चाहिँ खतरा हो क्या, एकदम दामी दामी सायरी भन्छन्, उसको सायरी सुन्यो भने चाहिँ नि मान्छे हाँस्छै हाँस्छन् क्या, उसको सायरी सुन्नु जानुहुन्छ भने म सुनाइदिन्छु नि त, भोलि पर्सि यहीँ गाउँको भेटिहाल्छु, घरमै गएर भए पनि उसलाई एउटा सिगरेट किनिदियो भने चाहिँ उसले सायरी भनिदिइहाल्छन् क्या, खतरा तनाव छन् मान्छे एकदम। र मैले नढाँटी साँच्ची भनेको होइन, यो जुसभन्दा मिठो चाहिँ नि निम्बु पानी चिनी नुन हालेर खायो भने मिठो हुँदो रहेछ यार, मेरो 20 रुपियाँ यतिकै लुट्यो त्यो अङ्कल त लुटेको होइन, अब यो बनाउने कम्पनीले लुटेको के हो होइन, निम्बु 20 रुपियाँको 2 आउँथ्यो, चिनी घरमै हुन्थ्यो नुन घरमै हुन्थ्यो, फ्रिज पनि छ है, चिसो पानी पनि भइहाल्थ्यो, त्यही ठिक थियो यार। मैले जुस चाहिँ खाइदिइसकेँ, जुस खाएपछि जुसको बोतल चाहिँ हामीले यसरी डाँडा कटाउनु पर्छ बुझ्नु भयो, त्यो डाँडा कटाउने ठाउँै हो त्यो, फोहोर फ्याँक्ने ठाउँ हो हाम्रो गाउँ होइन, र अहिले हाम्रो यहाँ चाहिँ एक्सिडेन्ट भएछ, अनि दाजु तपाईँलाई कहीँ लागेन होइन, दाजुलाई कहीँ लागेन अरे, दाजुको साइकलको कन्डिसन चाहिँ यस्तो छ है, रिङ बाँगिसकेको, ठोक्ने चाहिँ यही ड्युक बाइक अरे, यो ड्युक बाइकले ठोक्दैछ, एउटा केटीलाई पनि ठोक्दैछ, झन्डै उडेछ होइन। र म कहाँ गएको भन्दा चाहिँ म अहिले मेरो दोकान गएको क्या, पर मेरो दोकान छ कि, यसो चेकआउट हाल्नु हिँडेको म, बाटोको स्थिति यस्तो रहेछ,
तर नि यस्तो बाटो त हामी सानोमा पछारिँदै कुदाएको हो नि त हामीलाई यस्तो बाटो त के जस्तो लाग्दैन क्यारम बोर्ड खेले जस्तो हो यस्तो बाटो त होइन यस्तो बाटो त सानोमा क्यारम बोर्ड खेले बराबरै हो लागि यस्तो बाटो त भारै छैन नि यसरी यसरी ल्याखा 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 हान्दिने हो गाह्रो छ यार साइकल कुदाउनु पनि बाइक कुदाउने बानी भएर अब अगाडि झन् भिड आयो क्या यस्तो भिडमा चाहिँ यस्तो भिडमा कसम यसरी हान्ने हो भिड पार गऱ्यो भने आइहाल्छ यसरी ऐ चल ए खुल्लै रहेछ होइन यही हो मेरो दोकान हेर्न सक्नुहुन्छ एकदम यहाँको डाइनिङ टेबल चाहिँ म लाने भनेर सोचिरहेको छु तर कहिले लाने हो मलाई पनि थाहा छैन यसो चेकआउट हाल्नुपर्छ कस्तो कस्तो छ हालचाल एकदम क्लिन एन्ड ग्रिन रहेछ होइन सायद यहाँ रक्सीहरू पनि खान्छन् होला है यस्तो चाहिँ नगरिदिनु होला भिडियो हेर्नुहुँदैछ भने एकदम क्लिन छ नेकेट छ म चाहिँ खास यो डाइनिङ टेबल लानु आएको डाइनिङ टेबल ल्याउँदा ल्याउँदा म घारीमा लडेँ झन्डै मरेँ तना भयो क्या गाइस यार यस्तो छ बाटो चाहिँ फेरि साइकल पनि आफ्नो होइन कि साइकल पनि अरूको ल्याइदिएको मैले केही भयो भने त बिजोक हुन्छ गाइस साइकलले कता कता बाटो उकालो आएको थियो क्या अगाडि बाटो उकालो बाटो छ अगाडि डाइनिङ टेबल छ झोडीतिर पस्यो भने तनाव हुन्छ मैयाहरू आउँदै रहेछन् होइन पछाडि यसो बोल्छन् कि केही थाहा छैन